हरेक 100 नेपाली मध्ये 96 जनाले प्रशोधित स्वच्छ पानी पिउन पाउँदैनन् भन्दा तपाईं पत्याउनुहुन्छ? अध्ययनले यही भन्छ। कान्तिपुर समाचारमा आज पिउन योग्य पानीमा नागरिकको पहुँच निराशाजनक रहँदा स्वच्छ पानीका लागि सुरु भएका आयोजनाहरू अलपत्र परेको सम्बन्धी विशेष सामग्रीहरू साथमा आज हामीसँग हुनेछन्। दलहरूको चुनावी प्रचार र दल अदल बदलका प्रसङ्ग, आचार संहिताको कार्यान्वयनमा निर्वाचन आयोगको तयारी बारेको प्रसङ्ग, देश बाहिरका समाचारमा श्रीलङ्काको आर्थिक सङ्कटको सन्दर्भ अनि खेलकुदमा एनएसजेएफ अवार्डको समाचार पनि आज हाम्रो प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। 96% नागरिक अझै पनि स्वच्छ र सफा पानीबाट वञ्चित। पहाडदेखि तराईसम्म पानीको स्रोतमा व्यापक गिरावट। सबैका घरमा स्वच्छ पानी पुर्याउने सरकारी लक्ष्य अलपत्र। चुनावी आचार संहिता कडाइका साथ पालना गराउने निर्वाचन आयोगको तयारी। निष्पक्ष र भयरहित बनाउन केन्द्रदेखि 753वटै स्थानीय तहमा निगरानी गर्ने। वैदेशिक रोजगारीमा जाने घरेलु श्रमिकमाथि लगाइएको प्रतिबन्ध 5 वर्षपछि हटाइँदै अर्को महिना कतारसँगको श्रम सम्झौता पुनरावलोकन हुने। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा इन्धन पाउने मुस्किल। पेट्रोल पम्पहरूमा सेना तैनात। $1 बराबर श्रीलङ्काली मुद्रा 281 मा झर्यो। र क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का र फुटबलर सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित। प्रशिक्षकमा टमाटा अब्बल। स्वच्छ र सफा पानी पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर अझै 96% नागरिक प्रशोधित पानीबाट वञ्चित छन्। अबको 2 वर्षमा 20%लाई प्रशोधित पानी पुर्याउने सरकारको लक्ष्य पूरा गर्न समेत कठिन देखिएको छ। त्यति मात्र होइन, पहाडमा मुहान सुक्ने र तराईमा पानीको सतह जमिनबाट धेरै तल पुग्दा आधारभूत पिउने पानीको समेत अभाव खेप्न नागरिक बाध्य छन्। विश्व पानी दिवसको सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। बागलुङको निसीखोला गाउँपालिकाका बासिन्दा बिहान उज्यालो नहुँदै पानी लिन जान्छन्। वसुन्धरा तथा बराथानसम्म पुग्नै 1 घण्टा लाग्छ। 1 गाग्री पानी भरेर फर्कँदा आधा बिहान बितिसक्छ। त्यति पानीले 10 जनाको परिवारलाई खान मात्रै पुग्छ। वस्तुभाउलाई खुवाउन र नुहाई धुवाईको त परको कुरा। भोबुकतिर जानलाई 2 घण्टा लाग्छ, आउन जान 1 घण्टा, आउन 1 घण्टा। वसुन्धरा जाँदा 1 घण्टा लाग्छ, आउन जान 1 घण्टा लाग्छ। सर, पानीको बहुत समस्या छ यो ठाउँमा। हाम्रो लालाबालाले पानी खान नपाएर हामी पानी लिएर आउँदाखेरि लेट हुन्छ। लेट हुँदाखेरि यिनी लालाबाला स्कुल जानलाई वो अवस्था अलि कमजोरी भयो। 24 किलोमिटर परको अचिदह मुहानबाट पानी ल्याउने योजना बनाए पनि स्थानीय सरकारले बजेटको अभाव देखाएको छ। यसले 1500 परिवार खानेपानीको अभाव झेल्न बाध्य छन्। पूर्वका धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका 20% उपभोक्तामा आधारभूत खानेपानीको पहुँच समेत पुगेको छैन। हिउँदका लागि वर्षामै बलेसीको पानी भरेर राख्नुपर्ने बाध्यता छ। आजभन्दा 12-13 वर्ष अगाडिको जुन समस्या थियो नि खानेपानी, अहिले फेरि त्यस्तै खालको समस्या भइरहेको छ। अब दिन बिराएर आउने, कहिले 3 दिन 4 दिनमा मात्रै आउने। सरकारले 94% जनतालाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराएको दाबी गर्छ। अबको 2 वर्षमा 20% जनतासम्म प्रशोधित पानी पुर्याउने सरकारको लक्ष्य छ, तर पुरा हुने सम्भावना कमजोर छ। सरकारले खानेपानी व्यवस्थापनका लागि छुट्याएको 35 अर्ब 44 करोड रुपैयाँ मध्ये 35% अर्थात् 4 अर्ब 91 करोड भन्दा बढी खर्च गर्न नसक्दा खानेपानीका अधिकांश आयोजना अलपत्र छन्। बजेटको सही परिचालन गर्ने, समयमा हाम्रा आयोजनाहरू सम्पन्न गर्ने काममा चाहिँ नि विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि केही ढिलाइ चाहिँ अवश्य भएको छ, हैन? र ती चाहिँ अहिलेसम्म भएको ढिलाइलाई हामी अब अझै बढी चाहिँ तत्परताका साथ चाहिँ काम गरेर अब ती कार्यहरू सम्पन्न गर्नको लागि चाहिँ हामीले चाहिँ निर्देशन दिइसकेका छौँ सबै आयोजनाहरूलाई, विभागहरूलाई। सरकारले अबको 10 वर्षमा 50% र 30 वर्षमा सबै नागरिकसम्म प्रशोधित पानी पुर्याउने दीर्घकालीन लक्ष्य राखे पनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी विनोद घिमिरे र प्रदीप पन्तको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ उपत्यकाका करिब 7 लाख परिवारलाई दैनिक 43 करोड लिटर पानी आवश्यक पर्छ। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 15 करोड लिटर मात्रै आपूर्ति गर्ने भएकाले बाँकीका लागि इनार ट्युबवेल र डिप बोरिङबाट निकालिएको भूमिगत पानीकै भर पर्नु परेको छ, जसका कारण काठमाडौँ उपत्यकाको भूमिगत पानीको सतह वार्षिक 1 मिटर तल झर्दै गएको छ। तर जमिन मुनि पुनः पानी भर्ने प्रणाली विकास गर्नतर्फ सरकार उदासीन छ। काठमाडौँ उपत्यकाको बढ्दो जनघनत्वलाई भूमिगत पानीले नै विगत 25 वर्षदेखि धान्दै आएको छ। 3 दशकदेखिको मेलम्चीको सपना अझै पूरा नहुँदा उपत्यकावासी अझै भूमिगत पानीमै निर्भर छन्। काठमाडौँमा सायदै कुनै घर होला जसको कुनै आफ्नो इनार ट्युबवेल वा डिप बोरिङ नहोस्। पहिले त आउँथ्यो नि, पहिले घर थिएन हैन, घर नहुँदा त पानी मजाले आइरहेको थियो। अहिले त्यो घर बनाए, कोहीले इनार बनाए, त्यसो गरेर यो पानी नै आयो, न त मजाले पानी आइरहेको छ। यसो त धारा त आइराख्यो हो, पहिला पानी परे बेलमा आउँछ। अव्यवस्थित सहरीकरण, तीव्र पूर्वाधार निर्माण र भूमिगत पानीको अत्याधिक दोहनले धेरै जसो ढुङ्गेधारा र पोखरी त सुकिसकेका छन्। इनार र बोरिङको पानीको सतह समेत वार्षिक 1 मिटरसम्म घट्दै गएको छ। कङ्क्रिटका संरचना बन्ने तर खुला क्षेत्र नहुँदा वर्षातको पानी पनि जमिन मुनि पुग्न सकेको छैन। यसले सुक्खा सतह बढ्दै गएको छ। त्यसमाथि बढ्दो जनसङ्ख्याले उपत्यकाको चारैतिरको जलाधार क्षेत्रमा असर परे पनि संरक्षणको पहल भएको छैन। लगभग 20-25 वर्ष अगाडिदेखि यो म्यासिभ रूपमा यसको ग्राउन्ड एक्सट्र्याक्सन भइरहेछ र यसलाई चाहिँ अब हुन त त्यो बेला यो मेलम्ची नआएसम्म अथवा सर्ट पिरियडको लागि भनेर सुरु भएको थियो, तर मेलम्ची अहिलेसम्म आएको छैन र हाम्रो चाहिँ दिनका दिन यो सहरीकरण पनि बढ्दै गइरहेछ र सहरीकरण जनसङ्ख्या अथवा पानीको डिमान्ड जुन किसिमले बढिरहेछ त्यसले गर्दाखेरि चाहिँ यो अझ झन् यो अवस्था चाहिँ बिग्राल बन्दैछ। अझ वर्षातको पानी खुल्ला जलाधार क्षेत्र, पोखरी तथा इनारका माध्यमबाट जमिनमा पुनर्भरण हुनुपर्ने हो, तर खुल्ला ठाउँको अभावले जमिन भिज्नै पाउँदैन। त्यति हुँदाहुँदै पनि अहिलेसम्म उपत्यकामा पानीको 2/3 हिस्सा भूमिगत स्रोतबाटै पुरा हुँदै आएको छ। तर पनि भूमिगत पानीको पुनर्भरण प्रति सरकार गम्भीर छैन। सरकारी तर्फबाट चाहिँ हामीले गरिरहेको त छौँ, तर त्यो चाहिँ वास्तवमा यहाँले भने जस्तै नगर्ने रूपमा नै हामीले गरिरहेको छौँ। हामीले चाहिँ बढी चाहिँ नयाँ स्रोत खोज्नतिर हामी बढी लाग्यौँ। यता अब रिचार्ज गर्ने, ग्राउन्ड वाटर रिचार्ज गर्नेतिर हामीले कम लागेको अवस्था चाहिँ सही नै हो। अब हामीले काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले पनि केही यसमा केही कामहरू त गरेको छ, त्यो पनि नगर्ने रूपमै हो। उपत्यकावासीको माग अनुसार पानी आपूर्ति गर्न सरकार संयन्त्र असफल छ। मेलम्ची आयोजना सम्पन्न गरेर पानी नल्याएसम्म आधारभूत पानीको आवश्यकता पूरा गरिरहेको भूमिगत स्रोत दोहन कम हुने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना वास्तोला, काठमाडौँ। सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा आधारभूत खानेपानी पुर्याउने लक्ष्य राखेको छ, तर खानेपानीका निर्माणाधीन आयोजनाहरू पूरा हुन सकेका छैनन्। बरु सङ्घीय सरकारले प्रदेश सरकारलाई 4 वर्ष अघि हस्तान्तरण गरेका 4000 भन्दा बढी आयोजना अलपत्र जस्तै छन्। मधेसी गाउँमा शुद्ध खानेपानी पुर्याउन 13 वर्ष अघि समुदायको साझेदारीमा सुरु भएका रूपन्देहीका 1 दर्जन खानेपानी आयोजना अहिलेसम्म अलपत्र छन्। केही आयोजनाको धारा जडान भएका छन् त केही ट्याङ्कीको बेस मात्र बनाएर छाडिएका छन्। कतै बजेट अभाव त कतै स्थानीयको अपनत्व नहुँदा लुम्बिनीमा सुरु 500 आयोजना त 10 वर्षदेखि अलपत्र छन्। सङ्घीय सरकारबाट प्रदेशमा आएका यी योजना कहिले र कसरी टुङ्गिने हुन् थाहा छैन। खानेपानी प्रयोग गर्ने भान्सादेखि लिएर हरेक ठाउँमा महिलाहरू नै हो, तर जुन योजना बनाउने र कार्यान्वयन गर्ने ठाउँमा महिलाहरूको पहुँच नपुग्नु सबभन्दा नै दुःखदायी छ। जनताले कुन पानी कस्तो पानी खाइरहन् भन्ने स्थानीय सरकारले थाहा पाउनुपर्छ। प्रदेश सरकारले त्यसमा लगानी गर्नुपर्छ। सङ्घीय सरकारले बजेट पठाउनुपर्छ। सङ्घले 4 वर्ष अघि लुम्बिनी प्रदेशका 689 खानेपानी आयोजना प्रदेशमा हस्तान्तरण गरेको थियो। त्यसमध्ये 487 आयोजना निर्माण सम्पन्न हुन अझै बाँकी छ। हस्तान्तरित आयोजना सक्न मात्रै अब करिब 11 अर्ब रुपैयाँ आवश्यक पर्छ, तर सङ्घले यसपालि 89 करोड 97 लाख मात्रै पठाएको छ। प्रदेशले सुरु गरेका अन्य 724 आयोजनामा पनि पर्याप्त बजेट छैन। माग गरेर बजेट चाहिँ प्राप्त हुँदैन, नभएपछि स्वतः बजेट
प्राप्त नभएपछि आयोजनाहरू त समयमा सम्पन्न हुन सक्दैनन्। मुलुक सङ्घीय संरचनामा गएपछि सङ्घीय सरकारले स्वच्छ खानेपानीका 4700 आयोजना 7वटै प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। ती आयोजना पूरा गर्न तत्कालीन अवस्थामा करिब 1.25 खर्ब रुपैयाँ आवश्यक देखिएको थियो। तर 3 आर्थिक वर्ष सकिदासम्म सङ्घले हस्तान्तरित खानेपानी आयोजनामा जम्मा 15 अर्ब 30 करोड रुपैयाँ मात्रै पठाएको छ। यसले आयोजना निर्माणमा ढिलाइ हुने मात्र नभएर सरकारी लक्ष्य पूरा गर्न समेत सकेको छैन। पटक पटक चाहिँ हामी तागेता गरिराखेका छौँ सङ्घीय सरकारसँग। त्यो तागेता अनुसारमा छिटो बजेट पठाउनु पर्यो। पछिल्लो तथ्याङ्क अनुसार हाल देशका 94% घरमा खानेपानीको पहुँच छ। तर अहिले पनि 35 लाख नागरिकसँग आधारभूत खानेपानीको समेत सुविधा छैन। खानेपानी वितरण लाइन मध्ये 25% मात्रै पूर्ण रूपमा काम गर्ने अवस्थामा छन्। 40% आयोजनामा मर्मतको आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। शुद्ध खानेपानीको पहुँच बढाउन के गर्नु पर्ला? जनताको आवाज। मुहानदेखि घरसम्म जाने पानीमा सरकारले ध्यान दिनु पर्यो। उपभोक्तालाई मात्रै लाद्ने काम चाहिँ गर्नुहुन्न, सरकारले चाहिँ भूमिका निभाउनु पर्छ। पानी छान्नु पर्यो, फिल्टर गर्नु पर्यो। सबै नागरिकमा जनचेतना हुन पर्यो। उमालेर खानु पर्ला। डोजर चलाइयो अनि चाहिँ हाम्रा चाहिँ भएका खानेपानीका मुहानहरू दूषित हुने, फोहोर हुने, अनि त्यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सकिएन। महिलाको जनसहभागिता बढाउनु पर्यो। वृक्षारोपण गर्नु पर्यो। खानेपानीको मुहान ट्याङ्कीदेखि सबै कुरा सफा सुग्घर राख्नु पर्यो। पानीको महत्त्व के छ आफूले बुझ्नु पर्यो। घर घरमा पानीको धारा पुर्याउनलाई स्थानीय सरकारले, प्रदेश सरकारले अनि सबै कार्यालयहरूले ध्यान दिनु पर्यो। पानी आइसकेपछि त्यसमा ट्रिटमेन्टको फेसिलिटी उपलब्ध गराउनुपर्छ र त्यसलाई कतिको गुणस्तर छ भनेर चेक जाँच गर्नुपर्छ। सबभन्दा पहिला त खानेपानीको मुहान नै सफा हुन पर्यो। पानीका मुहानहरूलाई ढाकिन हुन्छ कि त्यसलाई घेरबार गरिन हुन्छ कि त्यसको हेरफेर गरिदिनु पर्यो। वातावरणमा चाहिँ अलिकति सरसफाइ राख्ने हो भने पनि त्यो खोलाको पानीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। जनचेतनामूलक कार्यक्रम राख्नु पर्यो। शुद्ध पानीको पहुँच बढाउन ग्रामीण क्षेत्रमा पुर्याउनु पर्यो। पानीको स्रोत संरक्षण गर्नु पर्यो। खाने पानी शुद्ध गराउनलाई जनचेतना चाहियो। जुन ठाउँमा चाहिँ पानीको पहुँच पुगेको छैन र शुद्धिकरण पुगेको छैन त्यसमा हाम्रो सरकारले अवेरनेस प्रोग्राम चाहिँ गर्नु नै पर्यो। हामीले त्यो फोहोर पनि लगेर नदीमा फाल्छौँ। त्यो नदीमा फाल्न भएन, जनचेतना जगाउनु पर्यो। सरकारकै निगरानीमा सबै खानेपानीलाई स्वच्छता बनाउनु पर्छ। ब्रेकपछि स्वागत छ। स्थानीय तह निर्वाचन नजिकै गर्दा प्रमुख दलका शीर्ष नेताहरूले आफ्नै पकडमा जनमत रहेको दावी गर्दै प्रचार प्रसार तीव्र पारेका छन्। आजै नुवाकोट पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा सत्तारूढ दलहरूकै गठबन्धन हुनेमा जोड दिए। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनुपर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनुपर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बहुमत आफ्नै पक्षमा रहने दावी गर्दै गर्दा जनकपुर पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी पनि चुनावबाट पहिलो दल बन्ने भन्नेमै रह्यो। उनले मन्त्री परिषद समेत हेरफेर हुन सक्ने बताए। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना। अहिलेसम्म हाम्रो पार्टी चुनावी गठबन्धनमा जानको लागि तयार छ, तर चुनावी गठबन्धनको नाउँमा अरूको सहारामा होइन, आफ्नो सहारामा चुनावमा उठ्नका लागि, आफ्नो शक्तिमा चुनावमा उठ्नका लागि पार्टी कमिटी निर्माण गर्ने काममा जुटेका छौँ। माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनमै जोड दिइरहेका बेला सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेस भने तालमेलका बारेमा विभाजित छ।
निर्वाचन आयोगले चैतको तेस्रो सातादेखि निर्वाचन आचार संहिता लागू गर्दैछ। पहिले 7 प्रदेशमा छलफल गरेर जानकारी गराउने र त्यसपछि लागू गर्ने आयोगको तयारी छ। तर अनुगमन र कारबाहीमा आयोगले कडाई नगर्दा हरेक जसो निर्वाचनमा आचार संहितामाथि प्रश्न उठ्ने गरेका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा आचार संहिताको निगरानी कसरी हुँदैछ त? त्यसका लागि आयोगलाई कस्ता चुनौती छन्? एक रिपोर्ट। आचार संहिता लागू गर्नुको उद्देश्य स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु हो। चुनावमा भाग लिने दल वा अरूले गर्ने निर्वाचन विरोधी गतिविधिदेखि अनावश्यक खर्च र भड्किला गतिविधि रोक्न कानुनसँगै आचार संहिताकै सहयोग लिने गरिन्छ। तर निर्वाचन आयोगले जारी गर्ने आचार संहिता अनुगमन र कार्यान्वयन पक्षमाथि भने बारम्बार प्रश्न उठ्ने गरेको छ। खेल्ने मैदान चाहिँ बराबर बनाइदिन्छ भन्ने विश्वास लिएर हामीले आचार संहिता बनाउँछौँ। दलहरूले त्यसमा आफ्नो कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गरेका हुन्छन् र त्यसलाई मानेका छन् भन्ने विश्वासमा निर्वाचन आयोगले त्यही अनुसार आफ्ना कर्मचारी आचार संहिता कार्यान्वयनको सन्दर्भमा मोनिटरिङ गर्ने र रेकर्ड राख्ने र त्यसको प्रतिवेदन दिने गर्ने कर्मचारी खटाइएको हुन्छ। विगतमा अनुगमन फितलो हुने गरेको गुनासो बढ्दै गर्दा आयोगले यसपटक भने केन्द्रमा मात्रै नभएर 753 वटै स्थानीय तहबाट निगरानी र कडाइका साथ कार्यान्वयन गर्ने भनेको छ। त्यसका लागि निर्वाचन आयोगको केन्द्रीय संरचनादेखि जिल्ला हुँदै स्थानीय स्तरमा पनि अनुगमन समिति बनाएको छ। आचार संहिता विपरीत सवारी साधन प्रयोग भए कब्जामा लिने तथा भड्किला प्रचारात्मक कार्य तत्काल नियन्त्रण गर्ने लगायतका काम स्थानीय स्तरमै हुनेछन्। धेरैजसो कामहरू तिनै तहगत अनुगमन इकाइहरूबाट सम्पन्न हुनेछन् र केही त्यस्ता खालका प्रकृतिका चाहिँ अनुगमन उल्लङ्घनका कुराहरू आयोगमा लेखी पठाउन सक्ने अथवा सिफारिसात पठाउन सक्ने व्यवस्था छ। त्यसको लागि चाहिँ आयोगले त्यो घटनाको प्रकृति हेरेर कुन खालको चाहिँ कसुर अथवा सजाय गर्ने हो, जुन चाहिँ निर्वाचन कसुर सजाय ऐनले दिएको प्रावधानभित्र रहेर आयोगले कारबाही गर्छ। तर आफै संलग्न भएर जारी गर्न सुझाव दिने दलहरूले नै बारम्बार उल्लङ्घन गर्दा आचार संहिता कार्यान्वयनको पक्ष सधैँ कमजोर देखिने गरेको छ। न आयोगले हुबहु लागू गर्छ, न त दलहरूले नै कार्यान्वयनमा पूर्ण प्रतिबद्धता जनाउँछन्। किन हुन्छ त यस्तो? कति बेला कुन रूपमा, कसरी, कहाँ, कसले कसलाई कति रुपियाँ, कति पैसा, कति सम्पत्ति, कति विचार, कति आश्वासन, कति प्रभाव, कति दबाव के दिएर गर्यो भनेर चाहिँ कसैले रिपोर्ट गर्ने, कसैले चाहिँ त्यसलाई चाहिँ गैर कानुनी भयो भनेर निर्वाचन आयोगमा कारबाहीको लागि अगाडि बढाउनको लागि चाहिँ आजसम्म पनि प्रमाणसहित पेश गरिएको अवस्था चाहिँ कहिले पनि छैन। यसपालि स्थानीय तहका पदाधिकारीले राजीनामा दिएर मात्रै उम्मेदवार बन्न पाउने व्यवस्था र बेरुजु तथा पेशकी भए फर्चोट गर्नुपर्ने प्रावधानले आचार संहिता लागू नहुँदै चर्चामा छ। यो र थप अरू प्रावधानलाई दलहरूले सघाउलान्। उल्लङ्घन भए कारबाहीमा आयोग अडिग रहला। आचार संहिता कार्यान्वयन त्यसैमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगमा दर्ता भएका 111 दल मध्ये 6वटा मात्रै राष्ट्रिय दल छन्। स्थानीय चुनावमा भाग लिन दर्ता भएका बाँकी 79 मध्ये धेरै जसो त नामै नसुनिएका र राष्ट्रिय राजनीतिमा खासै भूमिका नदेखिएका दल छन्। ती दलहरू चुनावी मैदानमा कसरी उत्रेलान् त? राष्ट्रिय मान्यता प्राप्त 6 बाहेकका अन्य साना दलले पनि आफ्नै चिन्ह पाउनुपर्ने माग गरेपछि निर्वाचन आयोगले उनीहरूको दाबीलाई सशर्त स्वीकार गर्यो। 58 दलले जिल्ला र केन्द्रमा भएका पार्टी संरचनाको विवरण पठाए पनि, तर आफ्नै चुनाव चिन्हमा प्रतिस्पर्धामा उत्रने तयारी गरेका कतिपय साना दल त गुमनाम छन्। ती दलहरू भने राजनीतिक गतिविधिमा सधैँ सक्रिय रहेको दावी गर्छन्। 70-75 वर्ष पुराना पार्टीहरूको तुलनामा हामी अलि केटी हो त पार्टीको, तर हाम्रो एजेन्डा, हाम्रा विचारहरू, हाम्रा नीतिहरू, कार्यक्रमहरू हेर्दाखेरि हामी चाहिँ अगाडि जस्तो लाग्छ। किनभने अरू पार्टीहरू सिद्धान्तबाट विचलन भइसके, आफ्नो उद्देश्यबाट विचलन भइसके। अब हामी चाहिँ नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ उद्देश्य लिएर चाहिँ अगाडि बढ्यौँ। देशभक्त, त्रिमूल, मितेरी, सचेत नेपाली, नेपाल आमा, राष्ट्रिय यथार्थवादी र लोकदल जस्ता दर्जनौं दलले चुनावमा भाग लिँदैछन्।
त्यसो त राष्ट्रिय जनमोर्चा, नेमकिपा, विवेकशील साझा जस्ता पार्टी भने राष्ट्रिय राजनीतिमा सक्रिय भएर पनि जनमतले सानै दलमा खुम्चिएका छन्। लोकतान्त्रिक प्रतिस्पर्धामा उभिने यी दलहरू बलियो एजेन्डा लिन नसक्दा सङ्कटमा परेको स्वीकार्छन्। पछिल्लो दिनमा साना दलहरू खुले पनि भोलि चाहिँ राजनीतिक भविष्य चाहिँ त्यो साना दलहरूको छैन, भविष्य चाहिँ ठुला दलहरूको चाहिँ छ। किनकि साना दलहरूको लागि त्यस्तो किसिमको राजनीतिक एजेन्डा अहिले छैन जुन आजभन्दा 10 वर्ष पहिले थियो। निर्वाचन आयोगले ठूला र साना दल भनेर विभेद गरेको टिप्पणी पनि हुने गरेको छ। तर आयोगले भने प्रक्रिया पूरा गर्ने सबै दललाई चुनावी वातावरण बनाइदिएको र सानो ठुलो नठानेको दावी गर्छ। सबै दलहरू निर्वाचनमा लड्नलाई स्वतन्त्र छन्, सबै दलहरूलाई उत्तिकै अधिकार छ, उम्मेदवारी दिन उत्तिकै अधिकार छ, जनता समक्ष आफ्ना एजेन्डा लिएर जानका लागि उत्तिकै अधिकार छ, जनतालाई कन्भिन्स गर्ने उत्तिकै अधिकार छ, प्रचार प्रसार गर्ने उत्तिकै अधिकार छ। त्यसो भए हुनाले अब भोलि जुनसुकै दलले पनि आफूलाई अब्बल साबित गर्न सक्ने गरी निर्वाचनको वातावरण आयोगले बनाउँछ। दलको संख्या मात्रै बढ्दा राजनीतिक अस्थिरता निम्तने भन्दै राष्ट्रिय पार्टी हुनका लागि 3% मत र संसदमा प्रत्यक्षतर्फ 1 सिट जित्नै पर्ने गरी थ्रेसहोल्डको व्यवस्था गरिएको छ। दल दर्ता गर्ने र झोलामै राख्नुभन्दा निर्वाचनमा जानु र जनतामाझ आफ्ना मुद्दा स्थापित गर्न प्रयास गर्नु नै लोकतान्त्रिक हो। धेरै राजनीतिक दलहरू हुँदा झमेला हुने भएपछि थ्रेसहोल्डको व्यवस्था गरिए पनि स्थानीय तहको निर्वाचनमा भने चुनावले जित्न नसक्ने राजनीतिक दलहरू पनि चुनावी मैदानमा उत्रँदैछन्, जसले चुनाव जित्ने सम्भावना नै देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा पार्टी परिवर्तन गर्ने लहर नै चलेको छ। नीति र विचारमा असहमति राखेर अथवा अर्को पार्टीको नीति मन परेर भन्दा पनि शक्तिमै पुग्नका लागि चुनावको मुखमा पार्टी फेरबदल गर्ने प्रवृत्ति बढेको हो। कसैले पार्टी किन बदल्छ? यसको छोटो जवाब हो आफू आबद्ध पार्टीको विचारप्रति वितृष्णा आएर अथवा भनेको जस्तो नभएर। तर जब जब चुनाव नजिकिन्छ तब यो पार्टी र ऊ पार्टीका नाममा प्रवेश गरेका समाचारहरू सुन्न र देख्न पाइन्छ। दैनिक पार्टी प्रवेश र अदली बदली गरिरहेको देखे सुनेका नागरिकहरूको प्रश्न छ, चुनावकै मुखमा किन यताउता? त्यो पार्टीतर्फ लागि भने भोलि चाहिँ केही सामाजिक विकास गर्न पनि हामीलाई सजिलो हुन्छ, अलिकति पहुँच पुग्छ भन्ने हिसाबले परिवर्तन गर्न खोजिरहेका हुन्छन् भने कोही व्यक्तिगत स्वार्थपूर्ति गर्नको लागि ठूला दलका शीर्ष नेताको सहभागितामा होस् वा स्थानीय स्तरमा आयोजना गरिने विभिन्न कार्यक्रममा यति बेला पार्टी प्रवेश गर्नेहरूको लहरो लामो छ। पार्टी विचार मन परेर वा नपरेर त्याग्ने वा नयाँ दल रोज्ने भन्दा पनि विभिन्न अवसर प्राप्त गर्न पार्टी चाहर्ने नेपाली राजनीतिको परम्परागत प्रवृत्ति हो। हात उठाउनेलाई टीका माला लगाइदिएरै मख परेका राजनीतिक दलसँग आफ्नो पार्टीमा कति किन र कहिले प्रवेश गरे अनि कतिले पार्टी त्यागे त्यसको कुनै तथ्याङ्क भने छैन। एउटा पार्टीमा गए, हात उठाए, लो यो त्यहाँ आए भन्दा बढे, अर्को पार्टीको कार्यक्रम हुन्छ त्यहाँ गए फेरि हात उठाए। र कुन कार्यकर्ता हामीसँग नै बसे, कुन कार्यकर्ता गएर भन्ने कुरा हामीलाई त्यो लेखाएको छैन। कुनै पार्टी र संगठनका लागि जीवन नै सुम्पिएका नेता कार्यकर्ताका अघि आजको आजै पार्टी प्रवेश गरी अवसर समेत पाएर तिनै पुराना नेता कार्यकर्तामाथि हुकुम चलाउनाले आस्था विचार र संगठन बुझेर लागेकाहरूमा भने निराशा आउँछ। अन्ततः यसको परिणामले ढिलो चाँडो पार्टी जीवनमै नकारात्मक असर पार्नेछ। नवे प्रवेशीहरू चाहिँ अब चाहिँ एक किसिमको जागिरी जस्तो झोले जस्तो चाहिँ हुने भए जो चाहिँ अब त्याग तपस्या गरेका चाहिँ कार्यकर्ताहरू हुन् तिनी कार्यकर्ताहरूमा निराशा पैदा हुने र चाहिँ अब चाहिँ आम त्यो कार्यकर्तामा त्यागी नेताहरूमा चाहिँ निराशा पैदा हुनुको पछाडि उसका पछाडि लागेका चाहिँ उसलाई देखेका चाहिँ नागरिकहरूमा पनि निराशा पैदा हुने चाहिँ गर्दछ। पार्टी प्रवेश गरेर वा गराएर सस्तो लोकप्रियता बटुल्दै प्रचार गर्ने भन्दा पनि पार्टी र संगठनको गुणात्मक विकास गरी वैचारिक बहसका माध्यमबाट मात्रै संविधानमा निर्दिष्ट विकास र समृद्धिको लक्ष्य भेट्न सकिन्छ। यसतर्फ दलहरूले किन विचार नपुर्याउने? कान्तिपुर समाचारका लागि सुर्खेत, पोखरा, पाल्पा र प्युठान जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम। सर्वोच्च अदालतले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्नुअघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
निर्वाचन आयोगले बहालवाला जनप्रतिनिधिले फेरि उम्मेद्वार बन्ने भए उम्मेदवारी दर्ता गर्नु अघि नै राजीनामा दिनुपर्ने गरी आचार संहिता जारी गरेको छ। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले त्यस्तो प्रावधान राख्नुको कारण देखाउन पनि आदेश दिएको छ। उक्त व्यवस्था विरुद्ध हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले चैत 13 गतेसम्म छलफलका लागि रिट निवेदक र विपक्षी दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाल विवाह अन्त्य गर्न के गर्नु पर्ला? ए जनचेतना वृद्धि, बी सामाजिक निगरानी र सी कानुन कार्यान्वयनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनचेतना वृद्धिमा 55%, बी सामाजिक निगरानीमा 13% र सी कानुन कार्यान्वयनमा कडाईमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, निर्वाचन आचार संहिता पालनाका लागि कसले के गर्नु पर्ला? ए दलहरू इमानदार, बी आयोगको सक्रियता र सी मतदाता सचेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षक अध्यापन अनुमति पत्र परीक्षाको पाठ्यक्रम 3 वर्षमै परिमार्जन भएको छ। खस्कदै गएको शिक्षाको गुणस्तर सुधार गर्न भन्दै शिक्षक सेवा आयोगले विषयगत परीक्षा मात्र लिँदै आएकोमा अबदेखि वस्तुगत प्रश्न मार्फत लाइसेन्स परीक्षा लिने गरी नयाँ पाठ्यक्रम तयार पारेको हो। शिक्षक सेवा आयोगले विषयगत लाइसेन्स परीक्षा लिने गरी पाठ्यक्रम बनाएको 3 वर्षमै परिमार्जन गरेको छ। विषयगत परीक्षा लिँदा धेरै विद्यार्थी फेल भएको र खस्किँदै गएको शिक्षा सुधार आवश्यक देखिएकाले पाठ्यक्रम परिमार्जन गरिएको हो। अहिले लागू भएको नयाँ पाठ्यक्रममा शिक्षा प्रणाली, सिकाइ र बाल मनोविज्ञान, गुणस्तरीय शिक्षा, कक्षा कोठा व्यवस्थापन, शैक्षिक सुशासन, सूचना तथा प्रविधि लगायतका विषय समेटिएको छ। एउटा शिक्षक हुनलाई न्यूनतम पूर्वाधार के चाहिन्छ त्यति कुरा मात्रै अध्यापन अनुमति पत्रमा परीक्षण गरौँ भन्ने कुरा चाहिँ विज्ञहरूबाट सुझाव आयो। अनि हामीले यसलाई अहिले चाहिँ अब विषयगत होइन र हिजोको जनरलको जस्तो जस्ताको तस्तै पनि होइन, अब पछिल्ला जुन 2टा परीक्षा शिक्षक हुनका लागि छ त्यसको आधारमा जनरल लाइसेन्सको चाहिँ करिकुलम बनाऊँ भनेर हामीले साधारण सबैलाई मान्य हुने प्रकारको जनरल लाइसेन्स, विषयगतमा होइन, त्यो प्रकारको चाहिँ करिकुलम हामीले निर्माण गरेका छौँ। अहिलेसम्म प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा गरी 7 लाखले शिक्षक लाइसेन्स लिइसकेका छन्। पाठ्यक्रम परिमार्जनसँगै आयोगले चैत मसान्तसम्म लाइसेन्स परीक्षाका लागि विज्ञापन खोल्ने तयारी गरेको छ। विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी 2 तह भए पनि आयोगले 3 तहको लाइसेन्स परीक्षा लिने तयारी गरेको हो। विगतको तथ्याङ्क हेर्दा 7 लाखभन्दा बढी व्यक्तिहरूलाई चाहिँ अब हामीले अध्यापन अनुमति प्रदान गऱ्यौँ। अब धेरै हाम्रो शिक्षकमै कार्यरत हुनुहुन्छ धेरैजना। अहिले विज्ञापनमा निवेदन दिनेहरूको सङ्ख्या हेर्दा पनि करिब चाहिँ अब व्यक्तिहरू चाहिँ हाम्रो 2,34,000 होइन, त्यो सङ्ख्या भनेको लाइसेन्स भएकै मान्छे हो। त्यसले गर्दा बजारमा राम्रै रहेछ भन्ने बुझाइ छ। र अब हामी अब हाम्रो आयोगले एउटा चाहिँ कार्यसूची पनि रुटिन पनि तयार गरेको छ। त्यो अनुसार चैत महिनाभित्र हामी विज्ञापनको तयारीमा छौँ। पाठ्यक्रम परिमार्जन गरिसक्यौँ हामीले। शिक्षक सेवा आयोगले 3 वर्षदेखि लाइसेन्स परीक्षा खुलाएको छैन, जसले गर्दा उच्च शिक्षा हासिल गरेका धेरै विद्यार्थी परीक्षाको तयारीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। यदि तपाईँ कुखुरा, हाँस लगायतका पक्षी सम्बन्धी व्यवसायमा संलग्न हुनुहुन्छ भने सतर्कता अपनाएर काम गर्न जरुरी छ। अहिले मुलुकका विभिन्न जिल्लामा बर्ड फ्लू देखिन थालेकाले आफूले पालेका पक्षी मार्फत नै यो रोग सर्ने सम्भावना हुन्छ। मानिसबाट मानिसमा सर्ने सम्भावना न्यून भए पनि पक्षीबाट सर्ने सम्भावना बढी भएकाले सतर्कता अपनाउनु पर्ने सुझाव विज्ञको छ। 2 महिना अघि झापामा पालिएका कुखुरामा देखिएको बर्ड फ्लू अहिले काठमाडौँ सहित 10 जिल्लामा पुगिसकेको छ। कुखुरा तथा हाँस लगायत चराचुरुङ्गीमा लाग्ने बर्ड फ्लू रोग कहिलेकाहीँ मानिसमा पनि सर्छ। नेपालमा 2 वर्ष अघि बर्ड फ्लूको संक्रमण भएर 1 जनाको मृत्यु समेत भएको थियो। त्यसपछि मानिसमा नदेखिए पनि सम्भावना भने कायमै रहेको चिकित्सक बताउँछन्। मान्छेमा सर्ने चान्स छ, हाई छ,
तर अरू इन्फ्लुएन्जा जस्तो एकदमै हाई चाहिँ म भन्न मिल्दैन, तर अहिलेसम्म सरेको केसेसहरू छ। मेन यसमा डराउनु पर्ने चाहिँ कुरो के छ भने यो बर्ड फ्लू नै मान्छेमा आयो भने यसको मोर्टालिटी एकदम धेरै छ, 50% भन्दा बढी छ। यसको भ्याक्सिन चाहिँ छैन, ट्रिटमेन्ट चाहिँ छ तर भ्याक्सिन छैन। बर्ड फ्लू देखिएका स्थानमा सरकारले कुखुरा तथा चराचुरुङ्गी नष्ट गर्दै आएको छ। रोग नियन्त्रणका लागि नमुना सङ्कलन र परीक्षणको दायरा विस्तार गरिएको सरकारी अधिकारीहरूको दाबी छ, तर मानिसमा सर्ने सम्भावनामा भने खासै चासो दिएको पाइँदैन। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बर्ड फ्लू देखिएका स्थानमा टेमिफ्लू औषधि पठाएको छ, तर अहिलेसम्म कसैलाई पनि लक्षण नदेखिएकाले औषधि दिइएको छैन। हुन त मानिसमा बर्ड फ्लू सरेको छ कि छैन भनेर परीक्षण समेत गरिएको छैन। नफैलियोस् भन्ने मोडालिटीमै छौँ, किन पशु स्वास्थ्य विभागबाट जुन हाम्रो निरन्तर मिटिङहरू कहीँ फैलियो निरन्तर मिटिङ हुने, अनि उहाँहरूले त्यो पशुपन्छीहरूमा जुन के भन्छ नियन्त्रण गर्दै हुनुहुन्छ, त्यो नियन्त्रण पनि यो व्यक्तिमा मान्छेमा नसरोस् भनेर पनि हामी त्यो नियन्त्रण के भन्छ भइराखेको हुन्छ। त्यहाँले हाम्रो निरन्तर के भन्छ सर्भिलेन्स भइराखेको अवस्था भएकोले एकैपल्ट सबैमा नफैलिएला हामी आश के गर्छौँ, कुनै केस देखिने बित्तिकै तुरुन्तै हामीले त्यसलाई म्यानेज गर्छौँ र अन्यलाई पनि त्यही हिसाबले व्यवस्थापन गर्छौँ। मानिसमा बर्ड फ्लू देखिएमा मृत्यु हुने सम्भावना 50% भन्दा बढी हुने चिकित्सक बताउँछन्। अहिले धेरै ठाउँमा कुखुरा तथा हाँस जस्ता पंक्षीमा बर्ड फ्लू देखिन थालेकाले संक्रमण मानिसमा फैलन नदिन थप सतर्कता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। सरकारले घरेलु श्रमिकलाई खाडी मुलुक जान लगाएको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। खाडी मुलुकको भ्रमणमा रहेका श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले बलियो श्रम सम्झौता गरेर फुकुवा गर्ने वचन त्यहाँका अधिकारीलाई दिएका छन्। कतार, साउदी अरेबिया, युएई, कुवेत लगायतका देशले घरेलु श्रमिकमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न माग गर्दै आएका थिए। 5 वर्ष अघि संसदीय समितिले घरेलु श्रमिक बनेर जाने नेपाली महिला शोषणमा परेको भन्दै अर्को सम्झौता नभएसम्म ती देशमा जान रोक लगाएको थियो। अर्को महिना कतारसँग हुन लागेको द्विपक्षीय श्रम सम्झौता नवीकरणमा घरेलु श्रमिकका लागि छुट्टै व्यवस्था गर्ने तयारी श्रम मन्त्रालयको छ। अवश्य पनि हामीले कुनै पनि विषयलाई निषेध गरेर हुँदैन, यसलाई व्यवस्थित नै गर्नुपर्छ। अहिले खाडी मुलुक लगायतका विभिन्न देशहरूमा घरेलु श्रमिकहरूको माग उच्च रहेको कारणले ती देशहरूसँग एउटा प्रभावकारी श्रम सम्झौता गरेर हाम्रा शर्तहरू राखेर श्रमिकहरूको सुरक्षा र उनीहरूको सुविधालाई ग्यारेन्टी गरेर घरेलु श्रमिकहरू पठाउँदाखेरि नै त्यो श्रमिकलाई र मुलुकलाई चाहिँ फाइदा हुन्छ। धेरै घरेलु श्रमिक लैजाने देशसँग पनि श्रम सम्झौता गरी फुकुवा गरिनेछ। अहिले एकपटक विदेश गएर फर्किएका महिला श्रमिकलाई रोजगारदाताको सिफारिसमा मात्र पुनः श्रम स्वीकृति दिने गरिएको छ। घरेलु श्रमिकमाथि प्रतिबन्ध लगाउँदा भारत हुँदै खाडीसम्म पुग्ने महिला थप शोषणमा परेको गुनासो बढ्दो छ। सेसेल्स, युएई लगायतका देशसँग गरिने श्रम सम्झौता र नवीकरणमा श्रमिकको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने, कार्यस्थलमा सुरक्षा, स्वास्थ्य र बिमाको व्यवस्था लगायतका विषयमा पनि समेटिनेछन्। एमसीसी परियोजना अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले सब स्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा खाली गर्न भनेको छ। एमसीए नेपालले आज सूचना प्रकाशित गरी अधिग्रहण गरिसकिएका घर जग्गा 35 दिनभित्र खाली गर्न भनेको हो। एमसीए नेपालले 400 केभी रातमाटे सब स्टेसनका लागि नुवाकोटमा अधिग्रहण गरिएको जग्गामा तारबार लगाइने सूचनामा उल्लेख गरिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पूर्व क्रिकेट कप्तान पारस खड्का र महिला राष्ट्रिय फुटबल टिमकी स्ट्राइकर साबित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित स्पोर्ट्स अवार्डमा राष्ट्रिय क्रिकेट टिमका सफल पूर्व कप्तान पारस खड्कालाई दशककै उत्कृष्ट खेलाडीको पुरस्कारबाट सम्मान गरिएको हो। उनको नेतृत्वमा नेपालले 2014मा टी20 विश्वकप खेलेको थियो भने 2018मा उनकै कप्तानीमा नेपालले एकदिवसीय मान्यता पाएको थियो। यस्तै फुटबलर साबित्रा भण्डारी दशककै उत्कृष्ट महिला खेलाडीको अवार्डबाट सम्मानित भएकी छिन्। दक्षिण एसियाकै उत्कृष्ट महिला स्ट्राइकर साबित्रा भण्डारी सन् 2014बाट नेपाली महिला फुटबल टिमको प्रतिनिधित्व गर्दै आएकी छिन्। उनले नेपालका लागि सर्वाधिक
38 गोल गरिसकेकी छिन्। क्रिकेटका राष्ट्रिय प्रशिक्षक जगत टमाटा पनि दशकको उत्कृष्ट प्रशिक्षकको अवार्डबाट सम्मानित भएका छन्। यस्तै राष्ट्रिय फुटबल टिमलाई वर्षको उत्कृष्ट टोली पुरस्कारबाट सम्मानित गरिएको छ। नेपाली फुटबल टिमले अघिल्लो वर्ष 3 नेसन्स कप जितेको थियो। पर्फर्मेन्स अफ दि इयरको अवार्डबाट एथलेटिक्सकी पुष्पा भण्डारी सम्मानित भइन्। उनले अघिल्लो वर्ष बङ्गलादेशमा भएको म्याराथनमा नेपालका लागि स्वर्ण पदक हात पारेकी थिइन्। यस्तै पिपल्स चोइस अवार्डबाट नेपाल टेबल टेनिसकी एलिना महर्जन सम्मानित भइन्। उनले फुटबलकी एन्जिला तोम्बापो सुब्बा, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र क्रिकेटका कुशल भुटियालाई पछि पार्दै उक्त अवार्ड जितेकी हुन्। उनले 47.833% मत प्राप्त गर्दै अवार्ड आफ्नो बनाएकी हुन्। यस्तै कार्यक्रममा डाक्टर अजय राणा स्पेसल अवार्ड अनसिन हिरोबाट सम्मानित भएका छन्। लाइफटाइम अचिभमेन्ट अवार्डबाट राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव शरदचन्द्र शाहलाई मरणोपरान्त प्रदान गरियो। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष यो अवार्ड कार्यक्रम गर्दै आएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले पपुवा न्युगिनीमाथि 7 विकेटको सहज जित हात पारेको छ। यो नतिजासँगै नेपालले युएमा सम्पन्न त्रिकोणात्मक सिरिजको सुखद अन्त्य गरेको छ। दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा खराब सुरुवात गरे पनि कप्तान असाद फालाले 96 बलमा 45 रन जोडेर पपुवा न्युगिनीलाई सम्मानजनक स्कोरतर्फ डोर्याएका थिए। चार्ट सोपारले 22, लेक सियाकाले 20, नोर्मान भानुवाले 18 तथा काबुवाले 17 रन जोडे। कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिए। करण केसी, आरबी शेख, दिपेन्द्र सिंह ऐरी र पवन सराफको नाममा 1-1 विकेट रह्यो। जवाबमा उत्रेको नेपालले 37 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो विकेट मात्र 10 रनमा गुमाएपछि कुशल भुटेल र आसिफ शेखले 87 रनको साझेदारी गरी टिमलाई जिततर्फ डोर्याएका हुन्। कुशलले 50 रन बनाउँदै आफ्नो करियरको दोस्रो ओडिआई अर्धशतक पूरा गरे। यस्तै आरिफ शेखले 4 चौकाको मद्दतमा 59 रनको पारी खेले। आरिफको यो एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो अर्धशतक हो। रोहित पौडेलले 44 रनको योगदान गरे। योसँगै नेपालले युएमा सम्पन्न सिरिजको सुखद अन्त्य गरेको छ। नेपालले खराब ब्याटिङका कारण युएसँगको दुवै खेल गुमाए पनि पपुवा न्युगिनी विरुद्धको दुवै खेल जितेको छ। 6औं हराइजन राष्ट्रिय बास्केटबल कपको सेमिफाइनल समीकरण पुरा भएको छ। धरानमा आज भएको अन्तिम क्वार्टर फाइनल खेलमा टाइम्स क्लबले बिर्जामोडलाई 131-68 को फराकिलो अन्तरले हराएको छ। अब टाइम्स क्लबले सेमिफाइनल खेलमा विशाल मिलन केन्द्रसँग बिहिबार सामना गर्नेछ। बुधबार हुने पहिलो सेमिफाइनल खेल विभागीय टिम त्रिभुवन आर्मी क्लब र रोयल्स बास्केटबल एकाडेमी बीच हुनेछ। प्रतियोगिताको फाइनल खेल चैत 11 मा हुनेछ। मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लबले सुखद सुरुवात गरेको छ। धनगढीमा जारी प्रतियोगितामा आज नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1 लाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले 25-18, 25-10 र 25-18 को जित हात पार्यो। दोस्रो खेलमा गण्डकी प्रदेशले विभागीय टोली एपीएफलाई 3-1 को सेटले पराजित गर्यो। यस्तै बागमती प्रदेशले प्रदेश 2 लाई 3-1 को सेटले पराजित गरेको छ। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा लुम्बिनी बाहेक 6 वटा प्रदेश र 3 वटा विभागीय गरी 9 टोलीको सहभागिता रहेको छ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।